हेलो ब्रदर, के भोलि जाने हो त क्लाइम्बिङ गर्नु? साह्रै दिक्क लागिसक्यो बस्दा। अनि एकदम करा रहेछ त। करा त बाहिरतिर करा हो, बिहानै निस्किने नि। अस्सी दिनको लकडाउन पछि हामी स्पोर्टमा आइपुगेका छौँ। अब 80 दिन पछाडि हामी आज स्पोर्टमा आएको छौँ। अब फर्स्टमा चाहिँ यसो ब्ल्याक टी खाएर चाहिँ नि उद्घाटन गर्ने हो त। उद्घाटन हामी के हो सर? ल प्रकाश, यो केकलाई खसी पारौँ त। मजा चुइहाल्यो त्यो केकको छेउ हेर, मजा छेउको कस्तो। होइन, म दुई पिस बनाऊ अनि दुई पिस बनाएर चाहिँ हाफ चाहिँ भरे खाने। हुन्छ, मिठै होला। ओपनिङ सेरेमनी जस्तो भयो सर यो। ल हामी एकदम पोजिटिभ। तपाईँको तराईतिर चाहिँ हाम्रो मधेसीहरूले चाहिँ पुरा नदीमा गएर पूजा गर्न थाल्यो अरे कोरोना नलागोस् भनेर। गाउँतिर कुखुरा काटेर गर्न थाल्यो, हामी चाहिँ केक काटेर गरौँ है दाजु। वार्मअपको लागि हाम्रो प्रकाश भाइ, यो 85 दिनको लकडाउन पछि हामी यो फर्पिङको हात्ती पनि रक लगाउने भन्ने ठाउँमा भित्तासँग पनि सोसियल डिस्टेन्स राखेर चाहिँ नै हो। अरू हाम्रो यहाँ साथीहरू तम त आइरहेमा छन्। अनि आज 80 दिनपछि रकमा म त यो यहाँको रक चाहिँ साह्रै राम्रो लाग्छ। ड्राई झैल्यो भने लानै पर्ने बेला आयो चाहिँ ड्राई। रक क्लाइम्बिङ प्लस हाइकिङ प्लस अलिकति रिफ्रेसमेन्ट आउटडोरमा, हामी भनेको अब आउटडोरमा बढी रमाइराख्ने मान्छे, सो यो चाहिँ हामीलाई चाहिन्छ होइन। त्यो चाहिँ हाम्रो नसा नसामा कुछ चाहिँदै आउटडोर भन्ने चिज। अब इच्छा सबै कुरा सबैभन्दा ठुलो कुरा होइन, प्लस एउटा सिचुएसन पनि हो। सबै कुरा एकदम मिलेपछि चाहिँ अब यस्तो कुराहरू भयो। 80-85 दिनपछि होला घरमै बसियो, मोर देन 2 मन्थ्स होइन। ओहो, 3 मन्थ्स चाहिँ पुग्यो, नियरली 3 मन्थ्स।
नयाँ जिउलाई के अरे नयाँ जिउलाई के फिल भएर कि है के गर्दैछ आज यसले भन्न होला कि कुना काम त सबै तन्किँदैछ नि त आज पक्कै पनि जिउको चाहिँ नयाँ होइन अनुभव बटुल्ने भयो हामी क्लाइम्बिङ गरेर चाहिँ हाइकिङको लागि अलिक मासतिर आएको छौँ हाइकिङ सँगसँगै क्लाइम्बिङ पनि रमाइलो भयो साङ्लामा बाँधेको कुकुर फुत्कियो जस्तै महसुस भयो